जीबीराई जीबीराई हो, मेरो नाम रवि लामिछाने हो, ऊ दोषी रहेछ भने आकाशमा होस् पातालमा होस् सपाएर ल्याउँछ। जीबीराई गृह मन्त्रीको सम्पर्क ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ राखिएको छ अब त्यसको पनि हिसाब हुन्छ। आकाशमा गएर लुक पातालमा गएर लुक भनिदिने मलेसियामा छन् दुनियाँलाई थाहा छ। कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ। दुधको दुध पानीको पानी निस्कन्छ। उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ। आउनुहोस् बहस गर्नका लागि कुन मितिमा कहाँ आऊ त्यही उभिएर बहस गर्न तयार छु। नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रणमा गर्न चाहन्छु। लुकाउनुहोस्, हामीसँग तपाईँको फाइल छ, हामीसँग भ्रष्टाचारीहरूको फाइल छ। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान् पातालमा होलान् हामी लिएर आउँछौँ कि सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीबी राईलाई खोज्ने चाहे होस्, चिप्लो होस्, बाठो होस्, जस्तो सुकै होस्, न म त्यो सहकारीको सदस्य, म न त्यो सहकारीको सञ्चालक, न त्यसको खातावाला, न पैसा लिएको छु, न निवेदन दिएर ऋण लिएको छु, न ऋण मेरो नाममा छ। आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सबैभन्दा पहिला अपाङ्गता भएर पनि हाम्रो हौसलालाई बुलन्द पार्न आउनुभएका विशेष क्षमता भएका मित्रहरू, आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रपा परिवारका विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू तथा पार्टी नेतृत्वको अग्रपङ्क्तिमा रहनुभएका पार्टीका दुई उपसभापतिज्यू, महामन्त्रीज्यू, माननीयज्यूहरू, केन्द्रीय सदस्य साथीहरू तथा सम्पूर्ण राष्ट्रपा परिवार र सञ्चारकर्मी मित्रहरूलाई मेरो एकमुष्ट नमस्कार। 2 खण्डमा म आफ्ना कुराहरू आज राख्न चाहन्छु। पहिलो खण्डमा पार्टी नेतृत्वका तर्फबाट तपाईँहरूलाई केही कुराहरू बाँड्न चाहन्छु र त्यसपछि राजनीतिक परिघटना पछिल्ला कुराहरू खुलस्त रूपमा राख्न चाहन्छु। सबैभन्दा पहिला पूर्ववक्ता पार्टीका जिम्मेवार साथीहरूले भनिसक्नु भएको छ कि राजनीति जसरी चल्दै आएको थियो त्यसै गरी चलाउने हो भने हाम्रो आवश्यकता नै थिएन, हाम्रो जरुरत नै थिएन। मैले यहाँ नेता जसरी चल्छ त्यसरी मात्र भनेको होइन, राज्य संयन्त्र जसरी चल्छ त्यसरी मात्र भनेको होइन, यहाँ कुरा हामी समर्थक सदस्यहरूको छ, राष्ट्रपा परिवारका सदस्यहरूको छ कि हामी अन्य राजनीतिक दलका सदस्य या कार्यकर्ताहरू जस्तै त्यसै ढङ्गले जाने हो कि अथवा फरक ढङ्गले जाने हो, त्यहाँ कुरा आएर अड्किएको छ। आम सर्वसाधारणमा कुरा आएर अड्किएको छ। हरेक आमसभामा मैले बारम्बार भन्दै आएको छु आम दाजुभाइ दिदीबहिनीहरूलाई कि तपाईँ आफ्नो पार्टीमा अडिरहनु होला, आफ्नो पार्टीको सदस्यता नत्याग्नु होला, तर तपाईँको पार्टीले यो देशलाई चाहिने नेता दिएको छैन, त्यो नेतृत्व दिएको छैन भने मेरो पार्टी हो भन्दैमा जस्तो उठाएर पठाए पनि उसैलाई भोट हाल्ने अन्धभक्त नभन्नु होला भन्दै आएको थिएँ आम सर्वसाधारणलाई आम सभाहरूमा। मेरो कुरा त्यही नै छ अहिले पनि। राष्ट्रपा परिवारका साथीहरूलाई मेरो त्यही नै अनुरोध छ। लहरले लहर रहरले रमाइलोले आशाले भरोसाले तपाईँ घन्टी परिवारमा जोडिनु भयो, राष्ट्रपा परिवारमा जोडिनु भयो, तर त्यतिखेरसम्म मात्र जोडियौँ होला जबसम्म तपाईँको आशा र अपेक्षा अनुसार हामीले सही नेतृत्व दिन्छौँ, सही काम गर्छौँ। होइन साथी हो, हामी त विधि स्थापित गर्नका लागि आएका हौँ। नागरिकको अधिकार हो, उसलाई चाहे घन्टीमा भोट हाल्न मन लागोस्, सूर्यमा, रुखमा, हँसिया, हथौडामा, जहाँ भोट हाल्न मन लाग्छ उसले हालोस्। उसले भोट हालेका कारणले हामी शक्ति र सत्तामा भएका कारणमा विभेद गर्दैनौँ भन्ने कुरा हामीले स्पष्ट पारेका छौँ। यो सही हो, यही नै स्पष्ट हो। नागरिकको अधिकारलाई हामी त्यसरी अपमानित गर्न चाहँदैनौँ। यतिखेर राष्ट्रपा परिवारबाट हामीलाई सहयोग चाहिएको छ। राष्ट्रपा परिवारले कम्तीमा 84 मैले यदि योगदान दिएको थिएँ भनेर योगदानको मूल्य नमागो, कम्तीमा 84 हुन त योगदानको मूल्य मागेर पार्टीलाई अप्ठ्यारोमा पार्ने परिस्थिति बन्यो भने हामी पनि त्यही बाटोमा जान्छौँ। त्यसैले योगदानको मूल्य पार्टीसँग माग्ने होइन,
मुलुकका लागि दिएको योगदानले समाजमा एउटा राम्रो विधि स्थापित हुन्छ। विधि स्थापित हुँदा तपाईहरुले कुनै मन्त्रीको अगाडि जानुपर्ने या कोही मान्छे चिन्नुपर्ने आवश्यकता रहँदैन। हामीले सञ्चालन गरेका, हामीले नेतृत्व गरेका मन्त्रालयहरुमा हामीले स्पष्ट भनेका छौं, हाम्रा मन्त्रालयहरुमा कसैले पनि मन्त्रीलाई चिन्नु पर्दैन, मन्त्रीलाई भेट्नै पर्दैन। उही रहरले फोटो खिच्नलाई यसो भेटेको थिए भन्नका लागि भन्ने कुरा बेग्लै हो, तर मन्त्रीलाई भेटेपछि मन्त्रीले निर्देशन दिएपछि काम हुन्छ भन्ने कुरा गलत हो। हामी त्यो गराउन चाहदैनौँ। हामी हाम्रो संयन्त्रलाई काम गराउन चाहन्छौँ। काम हुन्छ भने तपाईँले जिल्लामा जहाँ गएर काम गर्नुहुन्छ त्यहाँ गएर काम हुन्छ। मन्त्रीले भनेर निर्देशन दिएर काम गर्नुपर्ने अवस्था आयो भने त्यो जेल नेल भोगे, कयौँ प्रताडना भोगे, प्रवासमा जानुपर्ने भयो, घर परिवारबाट टाढा भए, पढ्ने अवसरबाट टाढा भए, शरीर कमजोर भयो, कुटाई खाए, झुन्डिनु पर्यो। कम्तीमा हाम्रो पुस्ताले त्यो प्रताडना भोग्नु परेको छैन। यस ढङ्गले राजनीतिक रूपमा हामी एउटा लाभमा छौँ, तर त्यो लाभका लागि हामीले केही न केही त्याग त गर्नै पर्छ। हामीले गर्ने त्याग भनेको हिजोको पुस्ताले गरे जस्तो निर्मम त्याग हामीले गर्नु पर्दैन। त्यो कारुणिक कथा अब इतिहासले हामीसँग माग्दैन। हामी झुन्डिनु पर्दैन, हामीले प्रवासमा जानु पर्दैन, परिवार छोडेर भाग्नु पर्दैन, छतमा बेसी भएर हिँड्नु पर्दैन, लुट्नु पर्दैन, कहाँ गोलघरमा गएर चिसो छिडीमा रात बिताउनु पर्दैन, हत्कडी जेल नेल त्यस्तो दुःख कष्ट हामीले भोग्नु पर्दैन। त्यो सुविधा हामीलाई छ, तर पनि हामीले त्याग गर्नुपर्नेछ। हाम्रो पुस्ताले अब गर्ने त्याग भनेको म यो पार्टीमा चुनावमा प्रचार गर्न हिँडेको थिएँ, मेरो मान्छे नियुक्ति गर्नु पर्यो भन्ने त्यो कागज बोकेर त्याग हामीले गर्नुपर्नेछ। यति जाबो मेरो मुद्दा त्यहाँ परेको छ, प्रहरीले हेरेको छ भनिदिनु पर्यो, त्यो मेरो जाँड खाएर लडिदिनका लागि भनिदिनु पर्यो भन्ने कुरा हाम्रो पुस्ताले गर्दैन, त्यति त हामी भन्न सक्छौँ होला नि। हामीले गलत गरेका छौँ भने अधिकारको दुरुपयोग हामीबाट हुँदैन भन्ने कुराको त्याग हाम्रो पुस्ताले गर्ने त्यति हो। हामी जे हो त्यही गर्छौँ। हाम्रा साथीहरूलाई यतिखेर औपचारिकताको लागि समय नहुन सक्छ, त्यसलाई पार्टीका साथीहरूले अन्यथा लिनु हुने छैन भन्ने मैले विश्वास लिएको छु। आदरणीय साथीहरू, मुलुक जुन अवस्थामा आज आइपुगेको छ र जुन अवस्थामा जोडिएका छौँ, अब जिम्मेवारी हाम्रो काँधमा पनि आएको छ। जे छ त्यही सहेर बस्ने, चुपचाप लागेर बस्ने, या त्यसलाई परिवर्तनका लागि हामी पनि सहभागी हुने भन्ने एउटा ठुलो चुनौतीका बीच हामी जोडिएका छौँ। मैले बुझेको छु साथीहरूको चाहना नगइदिएको भए हुन्थ्यो, एकैपट्टि 84मा हामी बहुमत ल्याउँथ्यौँ, हामी सक्थ्यौँ भन्ने किसिमको भावना पनि हामीले नसुनेको होइनौँ। तर राष्ट्रको सेवा, नागरिकको सेवा गर्ने अवसर यदि मिल्छ भने हाम्रा लागि त्यो अवसर खेर फाल्नु हुँदैन भन्ने मान्यता महत्त्वपूर्ण हुन्छ। हो, राज्य सत्ता शक्ति मन्त्री पद विभिन्न पदहरू सधैँ दुरुपयोग भएको, आफन्तलाई भर्ती गर्ने केन्द्र बनेको, ठेक्कापट्टा हत्याउने साधन बनेको, आफन्तहरूलाई लिएर जाने साधन बनेको, विदेश घुम्ने कमिसनहरू लिने शक्ति आर्जन गर्ने त्यो साधन बनेका हुनाले हामीलाई सत्ताप्रति वितृष्णा छ, घृणा छ। ए झन्डा हल्लाउँदै हिँड्ने, मन्त्री हुन जाने, सत्तामा भाग खान जाने, अरू जस्तै हुने, पदमा जाने, मन्त्री हुन जाने, मन्त्री हुन पुगेको, पदको लोभी भएको भन्ने किसिमको भाष्य यो समाजमा छ। किनकि हामीले देखेको सत्ता, हामीले देखेको शक्ति त विगत 30-35 वर्षदेखि अझ भन्ने हो भने यही त रह्यो। त्यसकारणले स्वाभाविक हो, सत्तामा जान्छन्, सरकारमा जान्छन्, मिलिजुली खान्छन् भन्ने भाष्य समाजमा स्थापित भएको कारणले हामीलाई हामीप्रति नै विश्वास छैन। त्यही अविश्वासका कारणले तपाईँहरूले भन्नुभएको हो कि नजाओ, तिमीहरू बिग्रिन्छौ, बिटुलिन्छौ, तिमीहरू पनि उस्तै हुन्छौ भन्ने तपाईँलाई पिर लागेको होला। पिर नगर्नु होला, हामी उस्तै त्यस्तै दुरुस्तै हुनका लागि होइन, मुलुकको मुहार फेर्नका लागि आफ्नो तर्फबाट योगदान दिन सक्छौँ भनेर रिस्क लिएर साहस गर्न गएका हौँ। एक मिनट खेर फाल्दैनौँ। हामीलाई नेपाली जनताले झन्डै 12 लाख मान्छेले हामीलाई भोट दिएर पठाएका हुन्, हामीलाई शक्ति दिएर पठाएका छन्। आज देशका महत्त्वपूर्ण ठाउँहरूमा हामी पुगेका छौँ। प्रधानमन्त्रीलाई आमने सामने राखेर हाम्रा सांसदहरू प्रश्न गर्न सक्ने हैसियतमा पुगेका छौँ। त्यो नेपाली जनताले दिएको शक्ति हो। नेपाली जनताले दिएको शक्तिलाई यदि कुनै नेताले आफू र आफ्ना आफन्तहरूका लागि दुरुपयोग गर्छ भने त्यो अपराध हो। तर नेपाली जनताले दिएको शक्तिलाई नेपाली जनतालाई ब्याज सहित फिर्ता गर्ने प्रतिबद्धता छ भने त्यो हो राजनीति, हामीले गर्ने राजनीति त्यो हो।
चितवन दुई का जनता ने यह देश को सब भन्दा धेरै मत पाने सांसद का रूप में मैं पठाई सके मेरे कर्तव्य हो कि ती जनता उनके दिएको शक्ति फेरी फिर्ता दिने उनले भनेका मागहरु उठाने मेरा आफ्ना व्यक्तिगत माग मुद्दा मेरा आफ्ना परिवार का माग मुद्दा मेरा आफ्ना साथीभाइ का माग मुद्दा मेरा वरपर का साथीभाइ का माग मुद्दा बोकेर सिंहदरबार र बालुवाटार दौड़ने नेता हामीसँग छैन ढुक्काउनुहोस् हामीसँग तपाईको फाइल छ हामीसँग भ्रष्टाचारीहरुको फाइल छ हामीले के गर्ने भन्ने कुराको निर्किल गरेका छौं हामी त्यो अधिकारको एक सेकेन्ड पनि दुरुपयोग गर्न दिदैनौं त्यो क्रमको सुरुवात हामीले गरिसकेका छौं तर हाम्रो समाज आत्तिएको छ हामीलाई आजै चाहिएको छ आज एउटा मान्छेलाई कारबाही भयो भने भोलि बयान नहुँदै अर्को पनि सुन्न हामी आतुर छौं हामी फेसबुकमा हेर्छौं आज त यसलाई समाते भोलि कसलाई समाउला हामीलाई बडो आतुर छ हामीलाई ओहो यो त भयो हामी त बडो आत्तिएका छौं तर नआत्तिनु होला कति कति कतिपय माछाहरू बडो चिप्लो हुन्छन् समाउन खोज्दा खोज्दै चिप्लिन्छन् कतिपय माछाहरू बाठा हुन्छन् समाउन खोज्दा खोज्दै फुत्त लुकिहाल्छन् कतिपय माछाहरू जत्रो जाल हाले पनि जाल हेरेर जो छल्न जान्ने पनि हुन्छन् जति सुकै जान्ने माछा हुन् जतिसुकै चिप्ला माछा हुन् जतिसुकै ठूला माछा हुन् नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन कुर्नु होला प्रतीक्षा गर्नु होला हामीले त्यसको संकेत देखाइसकेका छौँ अब फेरि तुरुन्तै निराश हुने चलन छ हाम्रो ल एकजना भर्खरै समातेको त फेरि छोड्दै गए मिलाइदियो भनिहाल्छु फेरि गाली गरिहाल्छु अब त्यत्रो वाहवाही पाएको हो वाह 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 रवि दाई आए भनेको रवि दाई बाई भने फेरि सुरु भइहाल्छ एउटा कुरा हामीले के बुझ्नुपर्छ भने साथी हो यो यात्रा हो यहाँ मोडहरू आउँछन् घुम्तीहरू आउँछन् एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गऱ्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु हामीले चाहे जस्तो निर्णय आउँदैन बाटोमा आउने यी घुम्ती र मोडहरूलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौँ गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौँ गठबन्धनका दलहरूसँग कुराकानी भएको छ सत्ता साझेदार दलहरूसँग कुराकानी भएको छ र मैले खुला रूपमा भन्नै पर्ने हुन्छ त्यतिखेर पनि सरकारमा सहभागी हुन जाँदाखेरि हाम्रा शर्तहरू थिए हामी बिना शर्त गएका होइनौँ हामीले जनतासँग भोट माग्दा जे जे भनेका थियौँ त्यही त्यही कुराहरूलाई मध्यनजर राखेर न्यूनतम साझा कार्यक्रम त्यो साझेदारी टुट्यो र मैले त्यतिखेर पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ प्रधानमन्त्रीज्यू इतिहासले सधैँ अवसर दिँदैन दिएको अवसरलाई सदुपयोग गर्न सक्नुभयो भने इतिहासले फेरि सम्झनेछ त्यो अवसर तपाईँको सामुन्ने आएको छ मैले त्यतिखेर पनि भनेको देशका लागि केही गर्न सकिन्छ प्रत्येक दिन गर्न सकिन्छ आँट गर्नुहुन्छ त भनेर मैले उहाँलाई सोधेको थिएँ उहाँले आँट गर्छु भन्नुभयो भन्नु मात्र भएन केही दिन अगाडि आँट गरेर देखाइ पनि दिनुभयो यही आँट रहिरह्यो भने ऐतिहासिक उपलब्धि प्राप्त गर्नका लागि यो अवसर तपाईँलाई प्राप्त हुन्छ भनेर पुष्पमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपालजी उपेन्द्र यादवजी र म हामी बसेको ठाउँमा हामीले सामूहिक रूपमा के कुरा एउटा महत्त्वपूर्ण कुरा गरेका छौँ भने कुनै पनि भागभन्डामा कसको प्रधानमन्त्रीत्व कति हो कसको के हो भन्ने भागभन्डामा हामी छँदा पनि छैनौँ त्यो काहीँ कसैको छँदा पनि छैन देखिएको छैन काहीँ कतै छँदा पनि छैन न देखिएको छ न लेखिएको छ एउटा कुरा चाहिँ स्पष्ट म नेपाली जनतालाई पार्न चाहन्छु सबै नेता अहिलेको सत्ता साझा अकारणले कयौँ मान्छेहरूलाई जोगाइयो होला कयौँ साथीहरूलाई जोगाउनु पर्यो होला जोगिए होलान् जोगाउने बाध्यता पर्यो होला विभिन्न कारणले जोगियो होला जोगाइयो होला जानेर नजानेर कोही जोगिए कसैलाई जोगाइयो होला तर अब चाहिँ कुनै र कतिले उहाँलाई छोड्यो ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जाग्नु भएको छ राज्य निर्मम हुन्छ कठोर पनि हुन्छ तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ त्यसैले बिरामी अत्यन्त धेरै बिरामी अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई
कसैको हाजिरी जमानीमा छोडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन, भनेको बेलामा चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जमानीमा उहाँ हुनुहुन्छ। अदालतले समेत भनिसकेको छ कि उहाँको स्वास्थ्य अवस्था कमजोर छ, त्यसकारणले यसलाई पनि लिएर अनेक टीका टिप्पणीहरू भएको हामीले देखेका छौँ। दोषी कोही पनि उम्कदैन, निर्दोष कोही पनि फस्दैन, निर्धक्क हुनुहोला, नआत्तिनु होला, धैर्य गर्नुहोला। मैले अघि भने जस्तै माछा ठुलो होस्, चिप्लो होस्, बाठो होस्, जस्तो सुकै होस्, उम्कदैन। माछा उम्काउनु पऱ्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु, ढुक्क भएर बस्नुहोला। तर हामीले भनेकै समयमा भनेकै माछा पक्रियो भन्नुभयो भने गाह्रो हुन्छ। ऊ त्यहाँ छ, ऊ माछा हेरेर हेरेर भन्नुभयो भने त तपाईँले देखेको माछालाई कानुनले पनि देख्नु पऱ्यो, त्यसको अनुसन्धान पनि हुनु पऱ्यो, त्यो परिपक्वता पनि चाहियो। र राज्यमा बसेर प्रतिशोध साध्नका लागि हामी गएका होइनौँ, हामी कसैप्रति पनि प्रतिशोध साध्दैनौँ। हामीमाथि प्रतिशोध साध्ने मान्छेहरूको अनुहार चिनेको छु, देखेको छु, सरलक्कै चिन्छु, कसले कसले प्रतिशोध साधे, कस कसले मुद्दा लिकी लि दर्ता गर्की गर भनेर ककसले भने, सरलक्कै चिन्छु म। तर ढुक्काउनुहोस्, जनताले दिएको शक्तिको दुरुपयोग गरेर राज्यको महत्त्वपूर्ण निकायमा बसेर हामी तपाईँमाथि प्रतिशोध साध्दैनौँ, किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन। हामी लोकतान्त्रिक दल हौँ, लोकतन्त्रलाई मान्छौँ, विधिले जे भन्छ, कानुनले जे भन्छ, त्योभन्दा दायाँ बायाँ हामीबाट हुँदैन। चाहे तपाईँले जीवनभर खुट्टा तानेको किन नहोस्, चाहे प्रतिशोध साधेको किन नहोस्, चाहे हामीलाई खन्नका लागि तपाईँले नै आफैले आफैले खनेको खाल्डोमा तपाईँहरू आफै पर्नुभयो र आज सत्ताबाट बाहिर निस्कनु भएको छ। यसलाई पुर्छु भनेर खनेको खाल्डो तपाईँका लागि काम लाग्यो, मेरो शुभकामना छ तपाईँहरूलाई। त्यो खाल्डो पुर्नुहोस् या त्यहाँभित्र बस्नुहोस्, यहाँहरूलाई शुभकामना छ। अब प्रतिपक्षले संसद अवरुद्ध गरेको छ, अलिकति केही राजनीतिक कुराहरू गरौँ। आज संसद अवरुद्ध गरेको छ, अनेक बहानाहरू बनाएको छ। प्रधानमन्त्रीको जवाफ मागेको थियो, प्रधानमन्त्रीको जवाफ आयो, अब हुँदैन प्रधानमन्त्रीको जवाफ, अब संसदीय समिति चाहिन्छ भनेको सुनिरहेको छु मैले। गृहमन्त्रीको राजीनामा पनि मागिरहेको भन्ने सुनिरहेको छु मैले। म स्पष्ट पार्न चाहन्छु, काम गर्न नसकेका बेलामा तपाईँहरूले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन। रासोपाका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेरै हिँडेका छन्। तर कसैले एउटा चिरकोटमा हालेको उजुरी, प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली काङ्ग्रेस, जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो, अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै तिनै मन्त्रीहरू पनि देख्छु म त, राजीनामा दिए राजीनामा दिए भन्ने को रहेछन् भनेको त, अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो भुँडी हल्लाइ हल्लाइ रोस्टम अगाडि पुगेको रहेछ। ए आफू सरकारमा बसुन्जेल त्यो नैतिकता नचाहिने, ए आफू सरकारमा बसुन्जेल नैतिकता नचाहिने, अनि त्यतिखेर नैतिकता देखाएर उक्त अख्तियारले बोलायो, हाम्रो मन्त्री त हामीले निकाल्यो भनिदिएको भए हुन्थ्यो नि त, निकाल्नु भएन, प्रधानमन्त्रीले गलत्याउनु पऱ्यो, अनि नैतिकता उहाँले मसँग खोजिरहनु भएको छ। यो के अवस्था अप्ठ्यारो छ भने नेपाली काङ्ग्रेसका साथीहरूलाई बुझेको केही पनि छैन, तर सबै बुझेको जस्तो नि गर्नु परेको छ, त्यो समस्यामा उहाँहरू हुनुहुन्छ। म एउटा स्पष्ट कुरा राख्न चाहन्छु, मेरा विषयमा आफ्नो पार्टीको बैठकमा पटक पटक साथीहरूलाई सोध्नु होला है, बुझ्नु होला भनेर, त्यो लोकतान्त्रिक आन्तरिक लोकतन्त्रलाई स्पष्ट पारेर बैठक चलाएका छौँ हामीले, साथीहरू यहीँ हुनुहुन्छ, एक पटक होइन पटक पटक हाम्रो पार्टीभित्र प्रश्न वर्जित छैन, हरेक मानिसलाई हामी प्रश्न सोध्छौँ, सोध्न लगाउँछौँ, सोध्छौँ र त्यसको यथेष्ट जवाफ दिने क्रमलाई हामी अगाडि बढाउँछौँ। मेरा विषयमा उठेका कुरामा हामीले यथेष्ट संवाद गरेका छौँ र मैले त्यसलाई सार्वजनिक पनि गरेको छु, तर मेरो जवाफ संसदमा सुन्ने धैर्य पनि प्रमुख प्रतिपक्षीय दलले राखेन। मैले जवाफ दिन पाएको भए त्यो कुरालाई अझै राम्रोसँग स्पष्ट पार्थेँ। र यति ठुलो इतिहास बोकेको दल एउटा पूरक उजुरी एउटा ठाडो उजुरीमा सधैँ बन्द गर्नुपर्छ किन भनिरहेको छ भन्ने कुरा म स्पष्ट पार्न सक्थेँ, म गर्न पाउँथेँ, तर किन हो किन्ने उसले सुन्न चाहेको छैन र निरन्तर ऊ भनिरहेको छ कि अब समिति बनाऊ राजीनामा देऊ भनेर उहाँहरूले भनिरहनु भएको छ। म एउटा कुरा चुनौतीका साथ भन्न चाहन्छु, आज म
मैले आफ्नो कुरा नेपाली जनतालाई प्रेस मिट मार्फत समस्या हुँदा जहिले पनि भन्ने गरेको छु र प्रेसलाई प्रशस्त प्रश्न बोकेर आउनुहोस् भन्ने गरेको छु। त्यतिखेर काङ्ग्रेसका साथीहरू सत्तामा हुनुहुन्थ्यो, कहाँ के कुरा मिलाउनुमा बिजी हुनुहुन्थ्यो, हेर्न सुन्न पाउनु भएनछ। ठिक छ, छुट्यो उहाँहरूबाट। म अब चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई जो चाहिँ यो मुद्दालाई लिएर त्यो एउटा ठाडो उजुरी लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ, उहाँहरूलाई भन्न चाहन्छु तपाईँ कहाँ कहिले कुन मितिमा कुन स्थानमा मलाई बोलाउनुहुन्छ? सदनमा त मलाई बोल्न दिनुभएको छैन, समितिमा पनि कुरा उठाउनु भएको छैन, मैले आफ्ना कुरा राख्न पाएको छैन। ठिक छ, जनताका माझमा राखौँ, जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु। मलाई तपाईँले भनेको ठाउँमा तपाईँले भनेको मितिमा बोलाउनुहोस् र प्रमाणित गरिदिनुहोस्। तपाईँ यो देशमा भएभरका सम्पूर्ण लयरहरू, तपाईँका पार्टीका भएभरका सम्पूर्ण प्रभावशाली नेताहरू बोकेर आउनुहोला, भएभरका सम्पूर्ण प्रमाण लिएर आउनुहोला। म एक्लै आउँछु, म एक्लै आउँछु। सदनमा तपाईँले प्रत्येक दिन कनी कनी लेखी लेखी बोल्न लगाइएका प्रश्नहरू मैले सुनिरहेको छु, तर मैले जवाफ दिन पाएको छैन। सदनमै जवाफ दिन पाऊँ भन्ने मैले भनेको छु, तर तपाईँले जवाफ दिन सुन्न चाहनु भएको छैन, किनकि निर्वाचित गर्ने तपाईँकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईँसँग बहस गर्न चाहन्छु। तपाईँ आफ्ना भाइभरका विज्ञसहित आउनुहोला, भाइभरका प्रमाण बोकेर आउनुहोला, म एक्लै आउँछु। आम जनताले हेरुन् र त्यो इभेन्ट लाइभ गर्नुहोला, सञ्चारकर्मी साथीहरूले, प्रत्यक्ष प्रसारण होस् र सिङ्गो देशले हेरोस्, दुधको दुध पानीको पानी छुपियोस्। नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टी एउटा कुन चिरकटमा उभिएको छ भन्ने कुरा नेपाली जनताले राम्रोसँग हेरुन्, म त्यो अवसरको अपेक्षा गर्दछु। संसदीय समितिमा बोलाए हुन्छ, अनुसन्धान गर्ने अधिकारीहरू त्यही हुनुहुन्छ। हेरोस् काङ्ग्रेसले जुन सहकारीको मुद्दामा सम्मानित अदालतमा मुद्दा गएको छ, त्यो मुद्दामा रवि लामिछाने भन्ने नाम मान्छे प्रतिवादी हो कि होइन काङ्ग्रेसले हेरोस्, अनि मात्र सदनमा कुरा गरोस्। जुन मुद्दामा अहिले बहस चलेको छ, जहाँ मैले ऋण लियो भनिएको छ, त्यो ऋण लिएको हो कि होइन रहेछ, त्यो कुरा सबै प्रमाण बोकेर आओस्, म त्यसमा बहस गर्न तयार छु। मलाई प्रमाणित गरिदिए हुन्छ, तत्काल त्यहाँबाट के गर्नुपर्छ म त्यहीँबाट गरौँला, मेरो चुनौती छ उहाँहरूलाई। होइन यो गर्न सकिँदैन, दायाँ बायाँ घुमौरो कुरो कुरा गर्नु पर्दैन, मलाई यति भनिदिनुहोस् कहाँ आउँ, म कहाँ आउँ बहस गर्न? सदनमा दिनु भएन, म कहाँ आउँ? म तयार छु। तपाईँका होनहार 101 भन्दा 101 नेताहरूलाई अगाडि राख्नुहोस्, कतिजना राख्नुहुन्छ राख्नुहोस्, म एक्लै तपाईँका हरेक प्रश्नको हरेक जिज्ञासाको जवाब दिन्छु, जवाब मात्र होइन समाधान दिन्छु। र म नेपाली जनतालाई र देशलाई भन्न चाहन्छु कि त्यो कहाँ छ त्यो मुद्दा जसले मलाई दोषी देखाएको छ अथवा मलाई अनुसन्धानमा राखेको छ, म एकपटक यो कुरा स्पष्ट गर्न चाहन्छु। यो बहस काठमाडौँको क्षेत्र नम्बर 4 भयो भने मलाई अझ सजिलो हुन्छ, त्यहाँका जनताले थाहा पाउँ। त्यहाँका मतदाताले थाहा पाउनुपर्छ कि जसलाई ठगीको आरोप सिङ्गो सदनमा लगाइएको छ, ठगी त्यसले गरेको छ कि अरू कसैले गरेको छ? म यो कठघरगामा उभिन चाहन्छु। होइन त्यस्तो आयोजना कसैले गर्न सक्दैन चाहँदैन भने रासोपाले आयोजना गर्छ र त्यहाँका जनताले मलाई प्रश्न गरून् कि तिमीले के गर्छ एउटा थ्योरी हुन्छ, त्यो थ्योरी लागेको जसलाई एउटा कथा सुनिएको थियो नि, काँधमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे, अनि त्यो मैले कथा नै हो है यो, फेरि अन्यथा नलिनु, अब त्यस्तै परेछ संयोग, अब त्यो होइन है मेरो। त्यो काँधमा बोकेर गएकोलाई के भने, त्यो केही ठगहरू मिलेर बाटोमा त्यो खसी खान पाउँला भनेर, ए यो कुकुर बोकेर कहाँ गएको हँ भनेर भन्छन् नि सहकारी ठग, भने त्यही भनिरहेछ।
कहाँ छु सदस्य म, यो मुद्दा छ त्यहाँ कहाँ गयो, फेरि सब जुडिसियरी कुरामा यो कन्डेम अफ कोर्ट हुन्छ कि हुँदैन, अदालतमा भएको त्यो मुद्दा जहाँ मेरो नाम पनि छैन, जहाँ कसैले बयानमा मेरो नाम उपलब्ध पनि छैन, न म त्यो सहकारीको सदस्य, म न त्यो सहकारीको सञ्चालक, न त्यसको खातावाला, न पैसा लिएको छु, न निवेदन दिएर ऋण लिएको छु, न ऋण मेरो नाममा छ मैले लिएको छु, न त्यो केवाइसी भरिएको छ, कसैले मेरो नाम हालिदियो, कसैले त्यसलाई फर्चोट पनि गर्यो, अब ऋणै लिएको भए पनि ऋण तिर्ने दायित्व होला, ऋण तिर्ने दायित्व मान्छे कसरी ठग होला, त्यसमाथि लिएको छैन, देखिएको छैन, कुनै हस्ताक्षर मेरो छैन, तैपनि ठग ठग उही खसी बोकेर हिँडेछ, ए कुकुर बोकेर कहाँ जान लाग्यो, कुकुर बोकेर कहाँ जान लाग्यो भन्यो, त्यहाँ जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, उता जान्छ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, फेरि तल गयो ए यो कुकुर, अब त्यो मान्छे त अचम्ममा पऱ्यो, खसी बोकेर आएछ कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, ऊ हेर्छ फेरि कुकुर बोकेर कहाँ जान लाग्यो भन्छ, है हत्तो हैरान भएर ए फेरि कुकुर बोकेर हिँडेछ भने फु त कुकुर फालिदिन्छ, कुकुर भनेर फालिदिन्छ खसीर जान्छ, तर त्यो कथा त धेरै पुरानो हो साथी, अब त खसी खान पाइँदैन, मलाई थाहा छ यो कुकुर होइन खसी हो, अब त्यो खसी खान मिल्दैन, किनकि त्यो बोक्ने मान्छे बेकुम थियो होला, रवि लामिछाने त्यति बेकुम मान्छेको नाम होइन, नेपाली कङ्ग्रेसका होनहार कयौँ सांसदहरू हुनुहुन्छ, कति लामो राजनीतिक त्याग र इतिहास छ, कयौँ महिला सांसदहरू हुनुहुन्छ, अपार सम्मान छ मेरो उहाँहरूप्रति, उहाँहरूको राजनीति, उहाँहरूलाई पनि भ्रम छरेर एउटा चिर्कट त्यही अहिले मैले ऊ कहाँ यो कुकुर लिएर कहाँ जानला भने त सहकारी सहकारी लिएर हालिदिएछ, बिचराहरू कुनै कुठी बुझे त केही छैन, भयङ्कर बुझे जस्तो बोल्नु परेको छ, होनहार नेताहरूको राजनीतिक जीवनलाई समेत दाउमा राखेर प्रहरीले ड्रयरमा राखेको एउटा निवेदनका भरमा नेपाली काङ्ग्रेस संसद अवरुद्ध गरिरहेको छ, नेपाली काङ्ग्रेस अथवा राजनीतिक इतिहासमा लोकतन्त्रको इतिहासमा योभन्दा ठुलो मजाक के होला, होइन मेरो कुरा विश्वास लाग्दैन भने कुन मितिमा कहाँ आउँ त्यहीँ उभिएर बहस गर्न तयार छु, मलाई प्रमाणित गरिदिनुहोस्, त्यहाँ बसेर राजीनामा मागेर हुँदैन, कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो यो पहिला पहिला गलत कुरा भनिदिइसकेपछि हो कि क्या हो जस्तो लाग्छ है कतिलाई, सुन्नेहरूलाई नि कतिलाई होइन होला यो, अब जीवराईसँग यसको टिभी पनि चलाएकै हो भनेपछि हो कि क्या हो भने जस्तो कतिलाई लाग्दो पनि होला, जीवराई हो, मेरो नाम रवि लामिछाने हो, जीवराई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन, उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन, ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, भन्न चाहन्छु आकाशमा होस् पातालमा होस् सभाएर ल्याउँछ, समय लाग्ला कसले भगायो त्यो पनि खोज्छौँ, र जुन सहकारी भनिएको छ ती सहकारीहरूमा ककसको अवैध पैसा लागेको छ राखिएको छ अब त्यसको पनि हिसाब हुन्छ, कसै आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ, दुधको दुध पानीको पानी निस्कन्छ, त्योभन्दा पहिला त्यसमा र अन्य सहकारीमा यसमा त्यस पछाडि जो जहाँ लुकेको होस् देशमा होस् विदेशमा होस् सम्पूर्ण शक्ति लगाएर सरकारले आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ, सहकारी पीडितहरूको पैसा एक एक सबैजनालाई असुल गराएर ल्याउँछ, समय कति लाग्छ मलाई थाहा छैन तर हामी गर्छौँ, मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ कि यहाँ सङ्घर्ष समितिहरू बन्छ, मान्छेलाई विभिन्न मानिसहरूबाट कारवाही गर भनेर हुनेका सदस्य सङ्घर्ष समितिका साथीहरूसँग के कुराकानी गरौँ, वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु, समिति लिएर नेता बोकेर होइन पीडा लिएर आउनुहोस्, एकजना मान्छेलाई पनि मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास गएर हेर्नु होला, अहिले पनि गर्ने प्रतिबद्धता, तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्ने, आफ्ना गाडी घर सबै सुरक्षित राख्ने, अनि पीडितको नेता भन्ने, अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ, म पीडितसँग कुरा गर्न तयार छु, हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु, त्यसैले
जुन भ्रम सार्न खोजिएको छ, मैले आज तपाईँहरू समक्ष यो कुरा स्पष्ट पार्नै पर्थ्यो। म यो कुरा सदनमा भन्न चाहन्छु, अझ मैले भन्ने बाँकी धेरै कुरा छ। प्रमाण सबै कुरा बताउन त मैले बाँकी नै छ, तर सदनमा मेरो कुरा सुन्ने साहस नेपाली काङ्ग्रेसले राखेको छैन। ठिक छ, कुनै समय आउला। यो बारम्बार एउटै कुरा उठालिरहनको अघिको त मैले एउटा कथा सुनाइहालेँ। हाम्रो एकजना कलेजको टाइममा एउटा दाई हुनुहुन्थ्यो, उहाँले यो रिचर्ड मार्टिनको हाउ टु मेक अ सोसाइटी भन्ने किताब पढाएको छौ भन्नुहुन्थ्यो क्या, यस्तै भन्ने। हामी छैनौँ भन्थ्यौँ। पछि गएर पछि के थाहा भयो भने न त्यो रिचर्ड भन्ने राइटर हुन्थ्यो त, न हाउ टु मेक सोसाइटी भन्ने किताबै हुन्थ्यो क्या। भनिदिएपछि त हो कि क्या हो भने त अहिले काङ्ग्रेसलाई सहकारी त्यही भएको छ, अरू सदस्यहरूलाई थाहै अब भनिदिएको छ यो सहकारीले ठगेको छ हो जस्तो लागिरहेको छ सबैलाई। न त्यो किताब छ न त्यो राइटर छ, बस यही नै हो। यस कुरामा जसले जहाँ जतिखेर पनि मलाई प्रश्न गर्न सक्छ, र मैले अघिको चुनौती दिएको छु यसमा इधर उधरको कुरा नगरोस् काङ्ग्रेसले, बस मलाई यति भनिदियोस् म कहाँ आउने हो। होइन मेरो टुँडी खेलै छ, टुँडी खेलमै बसेर बहस गर्न पनि म तयार छु। उही मेरो प्यारो टुँडी खेल, जहाँको एउटा डायलगले मलाई विवादित पनि बनायो, त्यहीँ बसेर कुराकानी गरौँला। अब यहाँहरूलाई म एउटा कुरा अर्को पनि के स्पष्ट पार्न चाहन्छु भने, व्यक्तिगत लाभ लिउँला भनेर आफ्ना मान्छेहरूलाई भर्ती गरौँला भनेर हामी राजनीतिमा आएका होइनौँ। आफ्नो भयभरका सबै चिज छोडेर भए पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी आएका हौँ। राजनीतिमा नलागेको भए धेरै घेराबन्दीमा पर्नुपर्ने पनि थिएन। राजनीतिमा लागेर पनि कुनै विकृति विसङ्गतिहरूको पहाडमै बस्नु थियो भने यति धेरै घेराबन्दी पनि हुने थिएन। इमानमा बस्न बहुत गाह्रो हुने रहेछ, इमान छोडेको दिन के हुने रहेछ, केही पनि नहुने रहेछ। कसैले केही पनि भन्दैनन्, कसैले घेराबन्दी पनि गर्दैनन्, कसैले केही पनि भन्दैनन्। तर यही इमानको बलमा उभिएर यो यात्रालाई टुङ्गोमा पुर्याउने कसम खाएर हिँडेका हामीहरू हौँ। यो यात्रामा हामी नआएको भए हुन्थ्यो, तर अब आइसक्यौँ। आइसकेपछि त पिठ्यौँ फर्काएर हिँड्ने हाम्रो बानी छैन, जितेरै छाड्छौँ, अगाडि बढेरै छाड्छौँ र चाहेको परिवर्तन गरेरै छाड्छौँ। र ठुलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई मेरो एउटा अनुरोध छ, एउटा प्रहरीले ड्रयरमा राखेको कागजमा सम्झौता अवरुद्ध गर्नुभन्दा प्रतिपक्षको रूपमा रासोपाले के गरेको थियो त्यति मात्र गरिदियोस्। प्रतिपक्षी हुँदा हाम्रा 20-21 जना सांसदले कस्तो प्रतिपक्षी बनेका थिए, कम्तीमा पनि एउटा प्रतिपक्षी त्यस्तो त भनोस्। त्यत्रो ठुलो दल छन्, त्यत्तिका धेरै सांसदहरू छन्, कम्तीमा पनि हामीलाई राखराख्ती पारोस्, विषयमा राखराख्ती पारोस्, काङ्ग्रेसले मुद्दाहरूमा राखराख्ती पारोस्, कानुनहरू बनाउने कुरामा राखराख्ती पारोस्, सरकारका गतिविधिहरूमा राखराख्ती पारोस्। नत्र त्यो एउटा कागजको चिरकटमा सदन अवरुद्ध गरेर आफ्नो यति लामो राजनीति नेपाली काङ्ग्रेसले नगरोस्, म नेपाली काङ्ग्रेसलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित राजसभा परिवारका साथीहरू, धेरै टिका टिप्पणी गर्नुभन्दा पनि अब काम धेरै गर्नुपर्ने हुन्छ, त्यस कारणले पछिल्लो समयमा सार्वजनिक कार्यक्रमहरूमा हामी गएका पनि छैनौँ, म उपस्थित भएको छैन, किनकि देखाउनु पर्नेछ। आउँदै गरेको निर्वाचन कामको बलमा जित्ने हामीले आशा राखेका छौँ। अहिले हामीले गरेको कामले नेपाली जनताले थाहा पाउन् कि यिनलाई अझ बढी शक्तिशाली बनायो भने यिनीहरूले काम गर्छन् भन्ने कुरा थाहा पाउन्, त्यही उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यसबिचमा हामी प्रतिपक्षमा रहँदा हामीले पैदल यात्रा सुरु गरेका थियौँ, दबाब यात्रा, दबाब सरकारलाई दिने हो, तर सरकारमा नै हामी भइसकेपछि हल गर्ने हो भन्नुभएको थिएन। प्रतिपक्ष भएपछि भन्नुभयो, गजब राम्रो काम गर्नुभएको थियो, हिँडिरहनु भएको थियो, यात्रा कस्तो राम्रो, हामीले स्याबासी भनेका थियौँ भन्नुभयो, स्याबासी कहाँ भन्नुभयो, मैले देखिनँ, घरभित्रै लुकेर भन्नुभयो होला गजब गरेँ भनेर, बाहिर त भन्नुभएन, मन पराए रहेछ मलाई, जे भए पनि मनको कुरा उहाँले भन्नुभयो। त्यस्तो मन परेको भए त्यो यात्रा तपाईँले सुरु गरिदिनुहोस् न, राम्रै हुन्छ नि त, हिँडेको थियो 2 दिनमै हिँड्नुहोस् गर्नुहोस्। त्यति राम्रो मन परेको छ भने 4 वटा यात्रा हामी हिँड्यौँ, 21 वटामा कति बाँकी छन्, अब नेपाली काङ्ग्रेसले हिँडोस्, हामी नेपाली काङ्ग्रेसलाई शुभकामना दिन चाहन्छौँ, त्यही यात्रा गरोस्। तर सदनमा हल्ला गर्ने त्यस्तो सजिलो काम नेपाली काङ्ग्रेसले नरोजोस्। एउटा कागजको चिरकटमा, ड्रयरमा, पुलिसको ड्रयरमा भएको कागज,
त्यो कागजमा संसद अवरुद्ध दस देश अवरुद्ध भएको इतिहास भोलिको पुस्ताले पढ्यो भने के होला। त्यसैले मैले आफ्नो कुरा जनताको माझ राख्ने हो। तपाईँहरू हुनुहुन्छ यहाँ, कुनै पनि प्रश्नहरू भयो भने हामीसँग यहाँहरूले अवश्य पनि गर्न सक्नुहुनेछ, स्पष्ट पार्नु पनि पर्छ हामीले। र सरकारमा रहेर हामी कुनै पनि अनैतिक गतिविधि गर्ने छैनौँ, यो कुरा यहाँहरूले सङ्केत पनि पाइरहनु भएको छ। र त्यसमा गइहाल्नुहुन्छ, सरकारमा जाने निर्णय हुँदाखेरि नि ए काम छैन, मैले त छोडेँ, मैले त फुटाइदिएँ, घन्टी फालिदिएँ, घन्टी भनिहाल्नुहुन्छ। मेरो कुरा गर्नुहुन्छ भने आजभन्दा 12-14 वर्ष अगाडि बोलेका भिडियोहरू गएर हेर्नुहोला। त्यतिखेरदेखि साथ दिने, सघाउने साथीहरू, विश्वास गर्ने साथीहरू मसँग आज पनि जोडिनु भएको छ। हामी अलि पछि नै जोडियौँ होला, तर त्यतिखेरदेखि विश्वास गर्छ। सबै 101 साथीहरूका पुराना भिडियोहरू, उहाँहरूको कामहरू हेर्दै जानु होला, त त्यतिखेरदेखि उहाँहरूसँग साथीहरू जोडिनु भएको छ। यति लामो यात्रामा जोडिएका हामीले एउटा कुनै घटनालाई लिएर, एउटा कुनै निर्णयलाई लिएर, कुनै एउटा दुईवटा विवादमा आएर म त गएँ, म त छोडिदिन्छु, बर्बाद भयो, सिद्धियो, यो घन्टी पनि काम छैन, उस्तै भयो भनेर धैर्य नत्याग्यौँ। घन्टी उस्तै होइन, रासोपा उस्तै होइन, रासोपा परिवर्तनका लागि आएको हो। यसले आफ्नो सङ्केत देखाइसकेको छ। 2 हप्तामा हामीले सडकमा भएका पीडितहरूलाई न्याय दिने कामको सुरुवात गरिसकेका छौँ। पटपटी खुट्टा फुटाएर हिँडेका देशैभरिका मिटर ब्याज पीडितहरूलाई हामीले उहाँहरूको सम्बोधन गरेर पठायौँ। हाम्रा प्रतिपक्षी दलहरू जब सरकारमा हुनुहुन्थ्यो, उहाँहरूले गनगन मात्र गर्नुभयो, हामीले काम गरेर देखायौँ। हामीले मिटर ब्याज पीडितहरूलाई पठपठायौँ, हामीले आरती शाहका विषयमा काम गऱ्यौँ, हामीले लघुवित्त पीडितहरूका न्यायका लागि काम गऱ्यौँ, हामीले सहकारी पीडितहरूका लागि काम गऱ्यौँ, सुशासनका कयौँ अभियानहरू सुरु गऱ्यौँ, सरकारी जग्गा बाँसबारी छाला जुत्ताको जग्गा सरकारलाई फिर्ता ल्यायौँ, अरू पनि छन्, मैले तुरन्त सम्झिन नसकेका कयौँ कामहरू छन्। 24 घन्टा सहर खोल्नुपर्छ भन्ने कुराको अभियान सुरु गर्न लागेका छौँ, सुशासन र समृद्धिको बाटो तय गरेका छौँ। काहीँ कसै पनि कसैले गुन्डागर्दी गर्छ, कसैले भ्रष्टाचार गर्छ, प्राकृतिक स्रोत साधनको दोहन गर्छ भने अब चोकमा उभिएको प्रहरी देखेर उसको मुटु कापोस् भनेर हामीले अभियान सुरुवात गरेका छौँ। गलत कुरालाई हुन नदिने, महिला दिदीबहिनीहरूको सम्मान हुने, र कुनै पनि दिदीबहिनीहरू रातको 12 बजे होस्, 1 बजे होस्, निर्बाध रूपमा बाटोमा हिँड्न पाउने, सुरक्षित सहर र सुरक्षित देश बनाउने अभियानमा लागेका छौँ। यतिका वर्ष तपाईँहरूले धेरै गनगन गर्नुभयो, अब यो देश तपाईँको गनगनले चल्दैन, अब यो देश हामी जस्ता मान्छेहरूबाट बन्नेछ, हामी यसका लागि तयार भएर आएका छौँ। रचनात्मक प्रतिपक्ष बनौँ, सही ढङ्गले सरकारमा अगाडि बढौँ। सत्ताको खेल कहिले कता कहिले कता, जनताले त हिसाब राखिरहेका हुनेछन्। कुनै दिन जनताले सोध्नेछन् कि प्रतिपक्ष भएर के गर्यौँ, राष्ट्रपतिसँग जवाब छ कि प्रतिपक्ष भएर हामीले के गर्यौँ। कुनै दिन जनताले सुन्नेछन् सरकारमा गएर, आज 14 दिनमा म तपाईँलाई भन्न सक्छु कि सरकारमा गएर हामीले के गर्यौँ। 14 वर्ष रासोपाले सरकार बनायो भने आफै तपाईँ अन्दाज गर्नुहोस् कि देशमा के मात्र गर्न सकिँदैन। हामी तयार छौँ, हिजोको ढङ्गले अब मुलुक चल्दैन, किनकि हामीले अब हस्तक्षेप गरिसकेका छौँ। त्यसैले आज यो कार्यक्रममा यहाँहरूसम्म समक्ष उपस्थित भएर आफ्नो मनका कुरा मनबाट मैले यहाँहरूलाई भनेको छु, र नतिजा देखाएर हामी प्रमाणित गर्नेछौँ, र जन जनले भन्नेछन् कि साँच्चै नै हो। अब नयाँ मानिसहरूले देशमा केही गर्नेछन् र यिनीहरूको जोस सुरु गरिसकेका छौँ, चाहे श्रम रोजगार मन्त्रालय मार्फत विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो काममा जानुभएको छ, उहाँहरूको सम्मानित रोजगारी र सुरक्षित रोजगारीको विषय किन नहोस्, शान्ति सुरक्षाको कुरा किन नहोस्, खेल खेलाडी र युवाको विषय किन नहोस्, शिक्षाको विकासको कुरामा किन नहोस्, सबै काममा योजनाबद्ध ढङ्गमा हामी काम गरिरहेका छौँ र हामी नतिजा दिने गरी काम गर्छौँ। हाम्रा लागि प्रत्येक मिनट महत्त्वपूर्ण हुन्छ। कई साथीहरूले भन्नु, राजनीतिक दलले संरक्षण दिएको मान्छेलाई बचाउनु भनेर हामीले भनेका छैनौँ। मैले त हाम्रा दलका साथीहरूलाई त अझ बढी निर्मम हुनु भनेको छु, किनभने मलाई थाहा छ कि तपाईँले हामी गलत काम गर्नु गर्दैनौँ। सभापतिज्यू भन्नुभएको छ कि तपाईँले झुटो बोलेको हुनु पऱ्यो, तपाईँले साँचो बोल्नुभएको हो भने मैले त त्यही भनिदिएको छु जे तपाईँले मलाई बाचा गर्नुभएको छ। त्यसैले नीति नियम कानुनको अधीनमा हामी बसौँ, एउटा सुशासनको प्रत्याभूति गर्ने काम लागौँ, हामी जनताले महसुस हुने गरी काका लागि कटिबद्ध भएर लागिपरेका छौँ। तपाईँले गर्नुभएको विश्वासलाई बन्दकी हामी राख्दैनौँ, निर्धक्क हुनुहोला। र अहिले पछिल्लो समय जुन प्रतिबद्धताका साथ हामी सरकारमा सहभागी भएका छौँ, यो प्रतिबद्धतामा सबै शीर्ष नेताहरू एकबद्ध हुनुभएको छ, र जुन विश्वास प्रधानमन्त्रीले
गृहमन्त्रीका रूपमा मलाई गर्नुभएको छ, पछिल्लो निर्णयहरूले राम्रो सङ्केत देखिएको छ र मलाई उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि निर्धक्कसँग काम गर्नुहोस्, तपाईँलाई कुनै पनि किसिमको बाधा अड्काउ हुने छैन, सुशासनको ग्यारेन्टी गर्नुहोस्, बाँकी म हेर्छु भनेर स्वयं प्रधानमन्त्रीले मलाई भन्नुभएको छ, नेकपा एमालेका अध्यक्षले भन्नुभएको छ, माधव कुमार नेपालले भन्नुभएको छ, उपेन्द्र यादवले भन्नुभएको छ, अन्य नेताहरूले भन्नुभएको छ। अब यो युगबाट, भ्रष्टाचारको युगबाट नेपाललाई मुक्त गराउनको निमित्त सुशासनको जबरजस्त अभियान चल्नेछ। जस्तो सुकै माछा होस्, जत्रो सुकै माछा होस्, अब लुक्न सक्दैन। यो कुरा स्पष्ट पार्दै यहाँहरूलाई यो उपस्थितिको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। फेरि पनि यहाँहरू समक्ष भेट्ने बाचा गर्दछु। सबको जय होस्, जय घन्टी। जीवी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने मलेसियामा छन्, दुनियाँलाई थाहा छ। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान् पातालमा होलान्, हामी लिएर आउँछौँ कि सरकारले जीवी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीवी राईलाई खोज्नै चाहेन। प्रधानमन्त्रीकै अफर आउँदा पनि कोही नेता नै मलाई प्रधानमन्त्री होइन गृहमन्त्री नै चाहिन्छ भनेर भन्नुहुन्छ भने शङ्का गर्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन? म त अरू दलको नेता जस्तो होइन, हामी त पुरानो जस्तो होइनौँ कि हामी आरोप लागे पनि अभियोग लागे पनि लागेको छैन भन्दै मुस्कुराउँदै हामी 50,000 बढी सहकारीको पीडित भएका नागरिकहरूको तर्फबाट पनि बोलिरहेको छु। राष्ट्रपाको एकजना आचार्य थरका सहमहामन्त्रीजीको नामबाट पनि नाममा पनि गोर्खा मिडियामा सुप्रिम सहकारीबाट 1,56,15,000 रुपियाँ प्रवाह भएको देखिन्छ। प्रश्न, 80 करोड रुपैयाँ गोर्खा मिडियामा प्रवाह भएको रकमको हो सभामुख महोदय? 80 करोड भन्दै गर्दा देश दुनियाँले 70 करोड सम्झ्यो होला। प्रश्न त भगवान्लाई गर्न पाइन्न भन्थ्यो, भगवान्लाई पनि प्रश्न गर्न पाइन्छ। माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ, आउनुहोस्। बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु, त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर, रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु, संयोगवश दाढी पाल्नु भएको छ, दाढी छाम्न हतार नगर्नुहोस्, म उहाँलाई आग्रह गर्न चाहन्छु। त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ, त्यहाँभित्र अर्को डुअर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ भित्र गएर काम गर्छ, डुअर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुअर टिम छ जो देशभरि बसेर राष्ट्रपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ। सामान्यतया चोरीको मुद्दा, छलीको मुद्दा, ठगीको मुद्दा, जालसाजीको मुद्दा, यस्तो लाजमर्दो मुद्दाहरू उप संसदीय छानबिन समिति जरुरी पर्ने कुरै होइन। उतै गाउँतिरको प्रहरी चौकीले गोर्खे लौरी लाउँदै गर्दाखेरि यो समाधान निस्किने विषय गाउँमा यस्ता मुद्दा कयौँ भइरहेका हुन्छन्, तर पनि आज सदनमा यो विषय आइपुगेको छ। संसदीय छानबिन समिति लिएर आओस्, हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ, कसैलाई भ्रम नपरोस्। मान्य सदस्यहरू सबै उठ्नु भएको छ, यो उठ्नुभएको मान्य सदस्यहरूको रोगकै तर्फबाट मान्य सदस्य श्री विश्वप्रकाश शर्मालाई संक्षिप्तमा आफ्नो भनाइ राखिदिनुहुन र अरू मान्यज्यूहरूलाई आसन ग्रहण गरिदिनुहुन अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। सभामुख महोदय, आज प्रतिनिधि सभाको यो बैठकमा निर्धारित कार्यतालिका जो क्यालेन्डर थियो, क्यालेन्डर बमोजिम चल्ने क्रम चलिरहँदै गर्दाखेरि हामीले अकस्मात सुन्यौँ सम्माननीय सभामुख महोदयले क्यालेन्डरमा चल्ने चलाउने संसदलाई सुव्यवस्थित थलो बनाउने जिम्मेवार बहसको थलो बनाउने जे प्रयास गर्न खोजिरहनु भएको छ र सदनको सिङ्गो नेताको रूपमा निर्विवाद व्यक्तित्व प्रस्तुत गर्ने जे प्रयास गरिरहनु भएको छ, बिचमा अकस्मात सुन्यौँ कि त्यो सेड्युलभन्दा फरक प्रस्तावना पनि आज यहाँ प्रस्तुत हुन लाग्दै थियो जसप्रति हाम्रो विमति थियो, तर सभामुख महोदयले फेरि त्यसलाई सही ट्र्याकमा ल्याउनु भएको भन्ने पनि सुनेका छौँ। यदि त्यो साँचो हो भने त्यसमा म सभामुखजीको प्रशंसा गर्न चाहन्छु र यदि प्रमुख प्रतिपक्षको सहमति बेगर या कार्यव्यवस्था परामर्श समितिमा बन्ने सहमति बेगर कुनै पनि प्रस्तुति रोस्टमबाट आकस्मिक रूपमा गर्न लागियो भने त्यसमा फेरि प्रमुख प्रतिपक्षी दलको विनम्रतापूर्वक तर उत्तिकै कठोरतापूर्वक विमति रहने कुरा पनि म पूर्व सूचना आजको हाउसमा सबभन्दा पहिले गर्न चाहन्छु। सभामुख महोदय, बाहिर कतिपय बेला संसद चलिरहेको छैन भनेर
आम नागरिक पंक्तिमा सन्देश गएको छ। पत्रकार मित्रहरूले पनि बेला बेला सोध्नुहुन्छ कि काङ्ग्रेसले हाउस चल्न किन नदिएको, आज सदन चल्छ कि चल्दैन भनेर पत्रकार मित्रहरूले पनि सोधिरहनुहुन्छ। चैत्र 18 गते संसदमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन स्थापना सम्बन्धी सम्झौता उप छलफल गर्ने प्रस्ताव पेश भयो। चैत्र 19 गते विद्युतीय व्यापार विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश भयो। हिजो चैत्र 20 गते मङ्गलबार मात्रै यो संसदले बिमस्टेकको बडापत्रलाई अनुमोदन गरेको छ। म त्यसैले आज सम्मानित संसदमा उभिएर स्वदेश र विदेशमा रहेका सबै नेपालीलाई सदन चलिरहेको जानकारी गराउन चाहन्छु र स्पष्ट गर्न चाहन्छु, सरकारले विधेयक लिएर आउँछ त संसद चल्छ, सरकार बलजफ्ती गरेर आउँछ त संसद चल्दैन, कुरा एकदम क्लियर छ, यो म स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, म अहिले यहाँ उभिएर बोल्दै गर्दाखेरि कसैलाई दोषी ठहर गर्नका लागि उभिएको छैन। म जान्दछु कि सम्मानित संसदको त्यो रोस्टम या यो फ्लोर कसैलाई दोषी ठहर गर्न पाउने थलो बिल्कुलै होइन। फलानु मित्र दोषी हुनुहुन्छ, म यहाँ भन्नका लागि उभिएको छैन। तर सँगैमा म के हेक्का राख्नलाई सबैलाई अपिल र आग्रह गर्न चाहन्छु भने, जसरी दोषी कसैलाई करार गर्न पाइन्न त्यसरी नै रोस्टम उभिएर कसैलाई यहाँबाट निर्दोष भनेर अदालतले फैसला सुनाए जस्तो फैसला पनि सुनाउन पाइन्न। सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो गृहमन्त्रीजी माथिको जे विषय छ उहाँ निर्दोष हुनुहुन्छ, रोस्टम उभिएर भन्नुभयो। केही सांसद मित्रहरूले पनि प्रतिवादमा भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ। सभामुख महोदय, अकबर र बिरबलको एउटा कथामा चोरको दारीमा सिनको भनिसक्दा हत्त न पत्त दारी छामे जस्तो किन गर्नुभएको हो प्रधानमन्त्रीजीदेखि लिएर अरूहरूले मैले बुझ्न सकिनँ। गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु, संयोगवश दारी पाल्नु भएको छ, दारी छाम्न हतार नगर्नुहोस्, म उहाँलाई आग्रह गर्न चाहन्छु। को दोषी को निर्दोष भनेर न रोस्टमबाट न फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन, न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ, त्यो दिइयोस्। संसदीय छानबिन समिति किन भन्ने बारेमा पनि प्रश्न उठेको छ, मैले स्पष्ट गर्न चाहन्छु। संसदीय छानबिन समितिको हाम्रो मागको सम्बन्धमा सामान्यतया चोरीको मुद्दा, छलीको मुद्दा, ठगीको मुद्दा, जालसाजीको मुद्दा, यस्तो लाजमर्दो मुद्दाहरू उप संसदीय छानबिन समिति जरुरी पर्ने कुरै होइन। उतै गाउँतिरको प्रहरी चौकीले गोर्खेलौरी लाउँदै गर्दाखेरि यो समाधान निस्किने विषय हो, गाउँमा यस्ता मुद्दा कयौँ भइरहेका हुन्छन् तर पनि आज सदनमा यो विषय आइपुगेको छ। यसको तिनवटा कारण छन्। पहिलो कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीजी जो बन्नुभएको छ आदरणीय मित्रले भन्न सक्नु पर्थ्यो, म माथि प्रश्न उठेको छ, म पुरानो दलका नेताहरू जस्तो होइन, म माथिको आरोप गलत प्रमाणित नभइकन म मन्त्री बन्दिनँ। हामी जान्दछौँ उहाँलाई गएको निर्वाचनमा मतदाताले दिँदै गर्दाखेरिको मत पनि यही प्रकारको मनोविज्ञानको जगमा दिएका थिए। आदरणीय सिके राउत यहीँ हुनुहुन्छ संसदमा, दुईपटक उहाँको पार्टी सरकारमा गयो, दुवैपटक उहाँ मन्त्री बन्नतर्फ लाग्नु भएन, आफ्नो मित्रहरूलाई पठाउनतर्फ लाग्नुभयो। हाम्रो नेपालीमा एउटा गीत छ, त्यो गीतको व्याख्यामा भन्छ, नाई मलाई त विवाह गर्न तिनै युवती चाहिन्छ भनेर। अझ काङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो भनेर साथीहरूले प्रचार गरेको झुटलाई पत्याएर संसारले ठन्डा दिमागले सोचिदियोस्, ए प्रधानमन्त्रीकै अफर आउँदा पनि कोही नेता नाई मलाई प्रधानमन्त्री होइन गृहमन्त्री नै चाहिन्छ भनेर भन्नुहुन्छ भने शङ्का गर्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन, केही आशंकाहरू जोड्नुपर्ने हुन्छ कि हुँदैन। त्यसैले संसदीय छानबिन समिति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले गर्दा पनि जरुरी भएको छ। दोस्रो चाहिँ नियमित छानबिन प्रक्रिया रोकियो। सभामुख महोदय, फागुन 21 अगाडिको गृहमन्त्रीजी भन्नुहुन्छ सहकारी ठगीको विषय गम्भीर छ, गहिरो अनुसन्धान हुन्छ, उहाँले निर्देशन पनि दिनुभयो, कास्कीमा अनुसन्धान पनि सुरु भयो, फागुन 21 गतेको शुभ मुहूर्त पछाडि अनुसन्धान रोकियो। अब उहाँमाथिको अनुसन्धान रोकिने भएपछि प्रश्न उहाँमाथिको मात्रै होइन, सयौँमाथिको अनुसन्धान प्रभावित हुने भयो, पीडित त मर्ने भए, त्यसैले पनि संसदीय छानबिन समिति जरुरी भयो। तेस्रो चाहिँ सभामुख महोदय, पुरानो दलका कुनै नेताले बोल्दै गर्दाखेरि कहिले भनेको मैले सुनिनँ कि म माथि कुनै आरोप लाग्दै गर्दा आऊ चोक बजारमा बहस गरौँ भनेर मैले कहीँ भनेको सुनिनँ। तर माननीय गृहमन्त्रीजीले भन्नुभयो म सार्वजनिक रूपमा बहस गर्न तयार छु, कहाँ आउनुपर्ने हो भन्नुहोस् म त्यहाँ आउन तयार छु भन्नुभयो।
त्यसैले मैले के आग्रह गर्छु भने निमन्त्रणा गर्न चाहन्छु माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ, आउनुहोस्, बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ, सडकबाट पनि सुन्यौँ, सभाबाट पनि सुन्यौँ, मिडियाबाट पनि सुन्यौँ, अब संसदीय छानबिन समितिमा तपाईँले जवाब दिन पाउनुपर्छ। तपाईँको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु। सभामुख महोदय, दोष चाहिँ व्यक्तिले बोक्नुपर्छ कि कम्पनीले बोक्नुपर्छ भन्ने विषय पनि बहसको क्रममा छ। सम्मानित सर्वोच्च अदालतले 2068 सालमा एउटा फैसला गरेको छ, एउटा आदेश दिएको छ, र त्यो आदेशको क्रममा भनेको छ कि कुनै पनि कम्पनी को आत्मा हुँदैन, कुनै पनि कम्पनी व्यक्तिबाट सञ्चालित हुन्छ, कम्पनी आफैमा अमूर्त हुन्छ, त्यसैले कम्पनी सञ्चालन गर्दै गर्दाखेरि त्यसमा सामेल भएका व्यक्तिहरू जो हुन्छन् ती व्यक्तिहरूले त्यसमा भएका विषयहरूको, त्यसमा भएका बेइमानीको, त्यसमा भएका व्यतिथिहरूको जवाब दिनुपर्ने हुन्छ। युनिटीको इन्टरनेसनलको केसको सन्दर्भमा गरेको यो फैसलाले, सर्वोच्चको त्यो नजिरले, र त्यो नजिर स्थापित गर्दै गर्दा म सम्मानपूर्वक माननीय सुशीला कार्कीको नाम स्मरण गर्न चाहन्छु। उहाँको इजलासबाट भएको त्यो फैसलाले भन्छ कि आजको मितिमा त्यो युनिटीको कुरो आकर्षित हुँदै गर्दा अहिलेको रवि लामिछानेजी र जीबीजी सामेल भएको मिडिया जुन नेटवर्क हो त्यो मिडिया नेटवर्क पनि त्यही कानुन अन्तर्गत आकर्षित हुन्छ। आधा दर्जनभन्दा बढी सहकारीको 80 करोड रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। कुन समयमा? जुन समयमा जीबी राईपछि दोस्रो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो रवि लामिछाने। मिति भनौँ, 2077 सालको चैत्र 25 79 सालको असार 1 गतेसम्म रविजी गोर्खा मिडिया प्रणालीको सञ्चालक पनि हुनुहुन्थ्यो र प्रबन्ध निर्देशक पनि। 5 सहरको 5 सहकारीको 50,000 बचतकर्ताको 80 करोड रुपियाँ, सभामुख महोदय, सहबाट उठेका 5 सहकारी पहिला पूर्व तयारी गरेर सहकारीहरू सायद बनाइराखेर रा त्यहाँबाट रकम यता प्रवाह गरिएको छ। काठमाडौँको सुवर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, नेपालगञ्जको समानता र वीरगञ्जको सानो पाइला, 50,000 बढी बचतकर्ताको 80 करोडभन्दा बढीको रकम। सभामुख महोदय, रासोपाको एकजना आचार्य थरका सहमहामन्त्रीजीको नामबाट पनि नाममा पनि गोर्खा मिडियामा सुप्रिम सहकारीबाट 1,56,15,000 रुपियाँ प्रवाह भएको देखिन्छ। सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ प्रवाह भएको देखिन्छ। सभामुख महोदय, एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई म सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु, त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ, त्यहाँभित्र अर्को डुवर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ भित्र गएर काम गर्छ, डुवर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुअर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ। मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नै पर्छ र भन्दै गर्दा मैले भन्नुपर्छ, प्रश्न 80 करोड रुपैयाँ गोर्खा मिडियामा प्रभाव भएको रकमको हो। सभामुख महोदय, 80 करोड भन्दै गर्दा देश दुनियाँले 70 करोड सम्झ्यो होला। 70 करोड त केवल टेलिफोनमा कसैले बोल्दै गर्दाखेरि हिसाब किताब त्यहाँनिर मिल्छ कि भनेर आएको कुरा थियो। त्यो 70 करोडको हिसाब आउँदै गर्दा त्यति केवल कुनै डकुमेन्टमा थिएन, कहीँ दर्ता थिएन, कहीँ कुनै प्रमाण थिएन, फोनमा बोलेको आधारमा राजीनामा गर्ने मन्त्रीजी त अहिले यहीँ सांसद भएर बसिरहनु भएको छ। म राजीनामा माग्न उभिएको छैन, तर 80 करोड र त्यो तत्कालीन 70 करोडको बिचको हिसाब देश दुनियाँले खोज्नुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नको लागि चाहिँ म उभिएको छु। र त्यसैले म 80 करोडको सन्दर्भमा राजीनामा होइन, म केवल संसदीय छानबिन समितिको माग गर्न चाहन्छु। सभामुख महोदय, सभामुख महोदय, माघ 16 मित्र रवि लामिछानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो, प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान् पातालमा होलान् हामी लिएर आउँछौँ, मलेसियामा छन् दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ,
खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीवी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु। सभामुख महोदय, अन्तिममा संसदीय छानबिन समिति बन्ने कुरा हाम्रो परम्परा हो कि होइन? यो संसदभित्र नयाँ दल नहुँदा पुराना दलहरू मात्रै हामी मिल्यौँ होला, झगडा गऱ्यौँ होला, राम्रो गऱ्यौँ होला, नराम्रो गऱ्यौँ होला, तर हामीले द्वन्द्व गर्दै गर्दाखेरि, प्रश्न उठ्दै गर्दाखेरि संसदीय छानबिन समितिहरू के हामीले विगतमा बनाएनौँ? संसदीय छानबिन समिति के हाम्रो परम्परामा थिएन छैन? रामशरण महतको केवल एउटा ब्याङ्कको खाताको प्रश्न आउँदै गर्दा संसदीय छानबिन समिति बनेको होइन? हिजो अस्ति भर्खर जनार्दन शर्माजी मार्फत माथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन? भरतमोहन अधिकारीमाथि प्रश्न उठ्दै गर्दा, विष्णु पौडेलमाथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन? अनि अस्ति भर्खर सुन तस्करीको प्रकरणमा आउँदै गर्दाखेरि, छानबिन माग हुँदै गर्दाखेरि न्यायिक छानबिन समिति बनेको होइन? प्रश्न त भगवान्लाई गर्न पाइन्न भन्थ्यो, भगवान्लाई पनि प्रश्न गर्न पाइन्छ। आज अहिले संसदीय छानबिन समिति यी सबैमाथि भन्नुपर्ने, नयाँ दलको नेताले त सभामुख महोदय देश दुनियाँले सुनोस् भन्नुपर्ने, म त अरू दलको नेता जस्तो होइन, हामी त पुरानो जस्तो होइनौँ, कि हामी आरोप लागे पनि अभियोग लागे पनि लागेको छैन भन्दै मुस्कुराउँदै हामी हिँड्छौँ होइन? ल, मैले पुरानो दलका सारा नेताको उदाहरण दिएँ जो माथि अभियोग लाग्दै गर्दा संसदीय छानबिन समिति बन्यो, नयाँ दलको नेताले त मुस्कुराएर भन्नुपर्ने, म त फरक हो, हामी त फरक हो, फरक भएको कारणले गर्दै गर्दा हामी माथि म माथि प्रश्न लाग्दै गर्दा आउनु संसदीय छानबिन समिति बनाएर कहाँनिर छलफल गर्न आउनुपर्छ म तयार छु भन्ने वक्तव्य हामी पर्खिन चाहन्छौँ, म त्यो आग्रह गर्न चाहन्छु। अन्त्यमा न्यायिक छानबिन समिति सुन प्रकरणमै बन्यो, हामी अहिले राजीनामा पनि मागिरहेका छैनौँ, न्यायिक छानबिन समिति पनि भनिरहेका छैनौँ, संसदीय छानबिन समिति मात्रै माग गरेका छौँ। सभामुख महोदय, आज यहाँ अहिले मैले उभिएर बोल्दै गर्दा, प्रमुख प्रतिपक्षी दलको तर्फबाट बोल्दै गर्दा, केवल प्रमुख प्रतिपक्षी दलको तर्फबाट मात्रै बोलिरहेको छैन, 50,000 बढी सहकारीको पीडित भएका नागरिकहरूको तर्फबाट पनि बोलिरहेको छु। उहाँहरूको तर्फबाट बोल्दै गर्दाखेरि मैले जानकारी गराउनुपर्छ, आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनुपर्छ। संसद चलेन, संसद अवरुद्ध भयो, हामीले संसद कसरी नचलेको हामीले हेरेका छौँ, संसद अवरुद्ध भएको हेरेका छौँ, संसदमा तोडफोडहरू भएर हेरेका छौँ। आज प्रतिपक्षको विनम्रता, शालीनता कमजोरी लाग्यो कि प्रतिपक्षले त्यो उठाएको प्रश्न बिल्कुल गलत लाग्यो? त्यसैले अब आजको बैठक पछाडि सरकारलाई अपिल छ, सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्, हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ। कसैलाई भ्रम नपरोस्, यहाँ कतिपय साथीहरूलाई भ्रम परेको छ कि काङ्ग्रेसले यो मुद्दालाई उठाएर मुद्दालाई टुङ्ग्याइदिँदैछ, यो मुद्दा अब टुङ्गिँदैछ, कति बेला लागेको छ, सत्ताको समीकरणको खेलमा काङ्ग्रेसले नयाँ खालको चाल गर्दैछ, कुनै चालको कुरा छैन। प्रधानमन्त्री पद प्रस्ताव गरिएको भनेर कहीँ भनिएको छ भने त्यो पनि लिएर आयो हो। काङ्ग्रेस पार्टीको महामन्त्री भएको नाताले, सांसदको रूपमा मात्रै होइन, काङ्ग्रेस पार्टीको यो उभिएको टोटल प्रतिनिधिहरूको तर्फबाट मात्रै होइन, पार्टीको महामन्त्री पनि भएको नाताले मैले यहाँ उभिएर भन्दै गर्दा सरकारबाट हामी बाहिरिसकेपछि हाम्रो संस्थागत निर्णय प्रतिपक्षमा बस्ने भन्ने हो। यदि हामी कहीँ कतैबाट कुनै टेलिफोन आएको छ भन्ने भ्रम छ भने त्यसलाई खारेज गरिएको घोषणा म यहीँ गर्न चाहन्छु। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको सभापति या महामन्त्रीहरूले निर्णय नगरिकन, संस्थागत निर्णय नगरिकन कसैलाई प्रधानमन्त्री पदको प्रस्ताव किस्तीमा राखिएर गरिएको छ भने भ्रमबाट मुक्त हुन पनि आग्रह गर्न चाहन्छु। मलाई नै त्यही गृहमन्त्री चाहिन्छ भन्दै गरेको मित्रले प्रधानमन्त्री प्रस्ताव गरेपछि किन खानु भएन होला, कत्रो त्याग होला। त्यसैले कुनै आवेग, कुनै पूर्वाग्रह राखिएको कोणबाट नसोचियोस्। हामीले विगतमा यसकारण उठाएनौँ यो मुद्दालाई किनभने यो मुद्दा पछि आयो, तात्कालीन गृहमन्त्रीले निर्देशन दिइसक्नु भएको थियो, पोखरामा अनुसन्धान प्रारम्भ सिआइबीले गरिसकेको थियो, त्यहाँको प्रहरी प्रमुखले सुरु भइसकेको जानकारी गराइसक्नु भएको थियो। त्यो अवस्थाको बेलामा स्वाभाविक छ कि यो विषय यही गम्भीरताका साथ उठ्दैन थियो, तर जब सत्ता समीकरण बदलियो,
सरकारको गृह मन्त्रालयको नेतृत्व बदलियो, छानबिन हुने प्रक्रिया पनि रोकियो, त्यसपछि स्वाभाविक रूपमा यो प्रश्न उठ्नुपर्ने हो, यो प्रश्न उठाउनु पर्ने हो। त्यसैले यो प्रश्नमा आउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी फेरि पनि नम्रतापूर्वक विनम्रतापूर्वक नेपालको संसदीय परिपाटी र पद्धति, दलहरूको बिचको सहकार्यको संस्कृति र उभिने कस्तै पनि प्रश्नहरूलाई निरूपण गर्दै गर्दा संसदीय छानबिन प्रक्रियाको माध्यमबाट निरूपण गर्ने अनि देश र जनताका मुद्दाहरूमा संसदलाई लिएर अगाडि जाने भन्ने हाम्रो परम्परालाई निरन्तरता दिनका लागि पनि म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। यति भनिराखेर म प्रमुख प्रतिपक्षको तर्फबाट आजको सन्दर्भको अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।